नेपाल मगर युवा सङ्घ केन्द्रीय समितिद्वारा आयोजित आजको यो मगराट आन्दोलन र मगर युवा विषयक कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर युवा सङ्घका केन्द्रीय अध्यक्ष जयप्रकाश बुढा मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष, महासचिव, सचिवज्यूहरू, अन्य पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू, सङ्घका केन्द्रीय संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, मगराट संयुक्त सङ्घर्ष समितिका संयोजकज्यू, भातृ सङ्गठनका प्रमुख तथा पदाधिकारी साथीहरू, विभिन्न देशका सङ्गठन प्रमुख तथा पदाधिकारी सल्लाहकार सदस्य साथीहरू, प्रदेश जिल्ला र स्थानीय तहका सङ्गठन प्रमुख पदाधिकारी सदस्य साथीहरू, अन्य आबद्ध मगर सङ्घ संस्थाका सङ्गठन प्रमुख पदाधिकारी सदस्य साथीहरू र आजको दिनसम्म मगर सहितको उत्पीडित नेपाली जनताको मुक्ति, मगर समाज सहितको सिङ्गो नेपाल देशको विकास, उन्नति र समृद्धिका लागि लड्नुभएका तपाईँ सम्पूर्ण मगर अभियन्ता सबैमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट यहाँहरूलाई जिरो भन्न चाहन्छु, झोरले भन्न चाहन्छु, छिमेपा भन्न चाहन्छु, साथै जुझारु मगराट अभिवादन टक्राउन चाहन्छु। साथै आजको यो समय सान्दर्भिक महत्त्वपूर्ण यो तपाईहरूको कार्यक्रम पूर्ण रूपमा सफल रहोस् यही शुभकामना सहित मगर युवा साथीहरूलाई र युवा सङ्घलाई फेरि पनि विचार सहितको विकास योजना सहितको निकासका लागि तपाईहरूको कदम, तपाईहरूको यो अभियान, ऊर्जा, उत्साह जारी रहोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। स्वभावैले धेरै वक्ता साथीहरूले, आजका प्रस्तुता साथीहरूले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। जो जानकारीहरू, जो विषयवस्तुहरू जुन मगर अभियन्ताहरूले, नेताहरूले, अगुवाहरूले, प्रस्तुताहरूले व्यक्त गर्नुभयो, हामीले सुन्दै गर्दाखेरि सामान्य हुन सक्छ, हामीले बुझ्दै जाँदाखेरि अलिकति होच धेरै अग्लो नभए जस्तो हुन सक्छ। तर यही विषयवस्तुहरूमा हाम्रो धारणाहरू, दृष्टिकोणहरू चाहिँ स्पष्ट नहुँदाखेरि कहिलेकाहीँ हामी गुम्ती खाएको समेत चाहिँ हामीलाई बिल्कुल त्यो चाहिँ तपाईको तितो अनुभवहरू छन्। त्यसकारणले आज यो जुन बन्दाबन्दी अवस्थामा कोरोनाको यो जुन महामारीको पिरियडमा समेत तपाईहरूले हाम्रो लिडरसिपहरूलाई, अभियन्ताहरूलाई, युवाहरूलाई वैचारिक बहसमा मात्र होइन, फिजिकल्ली पनि एक्टिभ गराउनका लागि, उनीहरूको खोजी गर्नका लागि जुन एउटा बहसको इनिसियल तपाईको जुन प्रक्रियालाई जुन थालनी गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। महामारी बीचमा पनि तपाईँ हाम्रो यो बहस भयो, हामी सुरक्षित छौँ, अझै सुरक्षित रहनुहोस्, म यो कामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो सामु तपाईको धेरै चुनौतीहरू हुँदै गर्दाखेरि पनि हामीले ती चुनौतीको विशिष्ट परिस्थितिमा टेक्दै अहिले यो समस्यामा हामीले के गर्न सक्छौँ त, यसका वैकल्पिक अभ्यासहरू के हुन सक्छन्, विकल्पहरू के हुन सक्छन् भन्ने सवाललाई हामीले चाहिँ टेक्दै आज जुन अभ्यास गरेका छौँ, जुन समयको सदुपयोग गरेका छौँ, जुन बहसको थालनी गरेका छौँ, यो अत्यन्त सराहनीय पक्ष भयो। यसको लागि म युवा साथीहरूलाई, आयोजक साथीहरूलाई, नेपाल मगर युवा सङ्घ केन्द्रीय समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म लाग्छ मलाई युवाहरू, समाज, दुनियाँ, देशलाई थाम्नका लागि महत्त्वपूर्ण तपाईको म्यान पावर हुन्। तर आज हरेक खालको जुन मुलुकले आज विकास गरेको छ, जुन संसारका जुन मुलुकमा रूपान्तरण भएको छ, समाजको तपाईको एकपछि गतिशीलता चाहिँ प्राप्त गर्दै गएको छ,
त्यहाँका युवाहरूलाई राज्य राजनीतिक शक्तिहरूले तपाईको व्यवस्थापन राम्ररी गरेको हुन्छ। देशको पक्षमा, समाजको पक्षमा, परिवर्तनको पक्षमा, विकासको पक्षमा युवाहरूलाई जुन देशको राज्य व्यवस्थाले या राजनीतिक शक्तिहरूले तपाईको सही ढङ्गले व्यवस्थापन गर्छन्, त्यहाँका समाज, त्यहाँका मानव समुदाय अवश्य पनि समृद्ध भएका छन्। त्यसकारणले आज यो हाम्रो बहस सिर्फ मगर समुदायका युवाहरूको मात्र होइन, सिङ्गो आदिवासी युवाहरू, सिङ्गो नेपाली युवाहरूसँग सरोकार राख्ने विषय हो। अब भावी युवाहरूले, भावी पुस्ताका युवाहरूले, आजका युवाहरूले गर्ने के हो त? यदि राज्यले तपाईको हामीलाई व्यवस्थापन गर्न सकेन भने व्यवस्थापन गर्नका लागि त्यसको सही साझा योजना के हुन सक्छ? त्यो रोड म्याप निर्माणका लागि यो बहस हो। त्यसकारणले आजको यो हाम्रो कार्यक्रम, हाम्रा बहसहरू, हाम्रा अभियानहरू, हाम्रा चिन्ताहरू एउटा समुदाय, एउटा चाहिँ तपाईको समाजको लागि मात्र होइन, सिङ्गो नेपाली समुदाय र सिङ्गो नेपाल देशलाई तपाईको परिवर्तन गर्नका लागि, विकासको सवालमा, रूपान्तरणको सवालमा या समृद्धिको सवालमा, त्यसको लागि यो बहस हो, यो चिन्ता हो। त्यसो भएको कारणले यो विषयवस्तुहरू जुन जुन चाहिँ पेश भएका छन्, यो विषयबाट अवश्य पनि हामी आज फेरि तपाईको एउटा हाम्रो अभियानहरूलाई, हाम्रा सवालहरूलाई रिभ्यू गर्ने एउटा मौका पाएका छौँ। त्यसैले आजको यो कार्यक्रमले मगर युवा सहितका सिङ्गो मगर अभियन्ताहरूलाई, आदिवासी अभियन्ताहरूलाई, न्यायको पक्षमा, समानताको पक्षमा लाग्ने नेपाली अभियन्ताहरूलाई जस्काउने काम गरेको छ। आज मगराहटको विषय किन उठिरहेको छ? मगराहटको विषय तपाईको यो आज कुनै व्यक्तिले उठाएको विषय होइन, कुनै शक्तिले आज उठाएको होइन, रातारात मगराहटको विषय उठेको र उठाउने काम होइन। यो त जुन बेलामा नेपाल भन्ने माटोमा, धरतीमा मानव जातिले तपाईको पाइला टेकेको थियो, त्यो बेलादेखिको चाहिँ ऐतिहासिक सभ्यतासँगै हुर्किएको इतिहासको नाम हो यो मगराहट। त्यसकारणले मगराहटको मुद्दालाई राजनीतिक मुद्दाको रूपमा मात्र हामी बुझ्ने चलन छ, बुझाउने चाहिँ जबरजस्त चाहिँ कोसिस भएको छ, त्यो बिल्कुल गलत हो। मगराहट एउटा मानिस बन्नको लागि टाउकोले मात्रै त्यो मान्छेको ज्यान र तपाईको फिजिकल चाहिँ पूर्ण बन्न सक्दैन। हामीले मगराहटलाई यो टाउको मात्रै बुझ्यौँ भने चाहिँ त्यो गल्ती हुनेछ, त्यो अपूर्ण हुनेछ। त्यसकारण मान्छेको ज्यान भनेको टाउको मात्र होइन, हात खुट्टा पनि हुन्, अरू ज्यान पनि हुन्। त्यो सबै फिजिकल्ली ज्यान हुँदै गर्दा त्यो ज्यानलाई साउन्डेड गर्नको लागि उसको मस्तिष्क पनि चाहिन्छ। त्यो भनेको विचार हो, त्यो भनेको योजना हो, त्यो भनेको उसको सभ्यता हो। त्यस कारणले मगराहटलाई राजनीतिक धरातलबाट उभिएर हेर्दाखेरि यो राजनीतिक मुद्दा र राज्य सत्ता हो। पहिलो कुरा, ऐतिहासिक धरातलबाट त्यो धरातलमा टेकेर हेर्दाखेरि यो ऐतिहासिक प्राचीन इतिहास हो। मानव जातिको विकाससँगै चाहिँ टेकेर त्यो धरातलमा टेक्ने हो भने ऐतिहासिक प्राचीन मानव सभ्यता हो। हामी भाषिक, सांस्कृतिक, धार्मिक या संस्कारको धरातलबाट हेर्दाखेरि मगराहट भाषाको नाम पनि हो, संस्कृतिको नाम पनि हो, संस्कारको नाम पनि हो, विकासको नाम पनि हो, शिक्षाको नाम पनि हो, आर्थिक विधि र तपाईको प्रक्रियाको नाम पनि हो, धर्मको नाम पनि हो। त्यस कारणले मगराहट भन्नाले एउटा मात्रै मिनिङलाई तपाईको अभिव्यक्त गर्ने विषयवस्तु र शब्द होइन, यो सारा चाहिँ तपाईको विषयवस्तुको समुच्च रूप अथवा संश्लेषित मिनिङ अथवा चाहिँ अर्थ भनेको मगराहट मुद्दा हो। र त आज इमानदार कतिपय विद्वानहरूले आज नेपालको सवालमा, नेपाली समाजमा बहस हुँदै गर्दाखेरि जसले आजको आधुनिक नेपाली सत्ताको चाहिँ इतिहास र नेपालको चाहिँ इतिहास अध्ययन गर्छ, त्यसले मगराहटको इतिहास नपढ्दासम्म
सिङ्गो नेपालको इतिहास पढ्नै सक्दैन भन्ने जिकिर छ, यो सत्य हो नि त। त्यस कारणले मगराटको विषय आज उठेको होइन, यो त यो देश नजन्मदै नै उठेको विषय हो। नेपाली समाज आधुनिक चाहिँ तपाईँको रूपमा नआउँदै जन्मेको विषय हो। र त आज चाहिँ मगराटका जनताले, स्पेसली तपाईँको नेपाली समुदायका, नेपाल देशको संस्थापक मुख्य मानव जाति मगर जातिले किन बढी चाहिँ तपाईँको यसको चाहिँ आह्वान गर्छ, ओनरसिप लिन्छ, चासो राख्छ, चिन्ता राख्छ भन्दाखेरि मगराट सभ्यता र मगराट महत्त्व र मगराट चाहिँ इतिहासको जगमा हाम्रो भाषाको विकास भएको छ, संस्कृति धर्मको विकास भएको छ, संस्कारको, इतिहासको, सभ्यताको, सत्ताको विकास भएको छ। त्यस कारणले यसलाई मेटाउन, हटाउनु भनेको हाम्रो आजसम्म जुन विकासहरू भएको छ, चौतर्फी विकास भएको छ, त्यो सबै विकासहरूलाई चाहिँ तपाईँको हामीले खरानी पार्नु हो। त्यस कारणले यहाँनिर हामी बुझ्न जरुरी छ, मगराटको यस्तो विराट अर्थ रहेछ है। यो त एउटा राजनीतिक सत्ता, राजनीतिक मिनिङ मात्र नभएर एउटा माटोको नाम पनि रहेछ, भाषाको नाम पनि रहेछ, संस्कृतिको नाम पनि रहेछ, सभ्यताको नाम पनि रहेछ, धर्मको नाम पनि रहेछ, अनि यो त तपाईँको आर्थिक विकासको नाम पनि रहेछ भन्ने हिसाबले पहिलो कुरा मगरले बुझ्न जरुरी छ। त्यसपछि मगराटका तपाईँको सबै जाति समुदायले, त्यसपछि सबै नेपाली समुदायले बुझ्न जरुरी छ। त्यसो भएको कारणले आजसम्मको इतिहास हेर्दाखेरि आजसम्मको नेपालको इतिहास विभेदको इतिहास हो। यो कुरामा हाम्रो जिकिर छ, त्यसको पुष्टिहरू छन्। विभेदहरू कहाँ कहाँ भए त्यो युवा साथीहरूले अब चाहिँ दिमाग प्रयोग गर्नुहोस्। युवा साथीहरूसँग फिजिकल्ली तपाईँसँग जोस छ, फिजिकल्ली मात्र होइन मानसिक रूपले समेत तपाईँको जोस छ। त्यो जोसलाई त्यो इतिहास खोटल्ने, हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू, हाम्रा सवालहरू, हाम्रा चाहिँ अधिकार मुक्तिसँग सरोकार राख्ने सवालमा चाहिँ खर्च गर्नुहोस् भन्ने हाम्रो आह्वान हो। त्यो सबै खालका पक्षहरूलाई, यो ऊर्जाशील पक्षहरूलाई सदुपयोग गर्नका लागि नै नेपाल मगर सङ्घले भातृ सङ्गठनको रूपमा मगरहरूले उठाएका र यो देशले उठाएका साझा मुद्दाहरूलाई चाहिँ मुख्य मुद्दा बनाएर युवाहरूको मुद्दाहरूलाई चाहिँ उठाउने गरी यो सङ्गठनको निर्माण भएको हो। त्यसो भएको कारणले नेपाल मगर सङ्घले सिर्फ चाहिँ तपाईँको युवाहरूलाई चाहिँ अल्मलाउनको लागि मात्र यो भातृ सङ्गठन खडा गरेको होइन। युवाहरूलाई चाहिँ शैक्षिक हिसाबले, चाहे भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक, राजनीतिक हिसाबले निपुण बनाउनका लागि, योग्य बनाउनका लागि पहिलो रिहर्सल गर्ने, अभ्यास गर्ने, त्यसको रुलिङ कसरी गर्ने, सोसाइटी या तपाईँको देशको या दुनियाँको त्यो अभ्यासको लागि पहिलो चाहिँ तपाईँको प्रारम्भिक फोरम हो यो, जसको अभ्यासद्वारा भोलि तपाईँले सिङ्गो लाखौं मगरहरूको साझा सङ्गठन नेपाल मगर सङ्घलाई लिड गर्ने हो। नेपाल मगर सङ्घ सँगै आदिवासी सङ्गठन र सिङ्गो नेपाल देशलाई लिड गर्ने हो। यो सपनाका साथ, यो योजनाका साथ, यो चिन्ताका साथ, यो चासोका साथ यो सङ्गठन निर्माण गरेको रहेछ है भन्ने कुरा चाहिँ नेपाल मगर सङ्घ सँग चाहिँ सम्बद्ध भातृ सङ्गठन नेपाल युवा सङ्घका चाहिँ साथीहरूले, अभियन्ताहरूले बढी चाहिँ बुझाइलाई तपाईँको केन्द्रित गर्न जरुरी छ। त्यसो भएको कारणले त्यसो त तपाईँको आज मगराटको मुद्दा कहिले राजनीतिक फोरमबाट उठ्छ, कहिले सामाजिक फोरमबाट उठ्छ, तर कहिले सुतेर बस्छ के हो भन्ने कुरो चासो राख्नु स्वाभाविक हो, चासो लाग्न सक्छ। आज चाहिँ लिम्बुवानको मुद्दा हेर्नुहोस्, चाहे किराँतको कुरा हेर्नुहोस्, चाहे थरोटको कुरा हेर्नुहोस्, चाहे ताम्लाङ सालिङको कुरा हेर्नुहोस्, उनीहरूको विशिष्टता र हाम्रो विशिष्टता फरक छ। त्यही किराँत भूगोलबाट, लिम्बुवान भूगोलबाट, थरोट भूगोलबाट, तामसालिङ भूगोलबाट क्षेत्रीय राजनीतिक दलहरू स्थापना भएको कारणले उनीहरूका यो जुन चाहिँ तपाईँको राजनीतिक सहितका समग्र मुद्दा चाहिँ स्थापित हुन धेरै सजिलो भयो। जसरी लिम्बुवानमा लिम्बुवान राजनीतिक दलहरू जन्मे, त्यो लिम्बुवानको वकालत चाहिँ त्यहाँका लिम्बूहरूको चुम्लुङ सङ्गठनले होइन कि तपाईँको राजनीतिक दलहरूले बढी उठाए, चुम्लुङहरूले पनि सहयोग समर्थन गरे।
तर नेपाल मगर सङ्घ जस्तो पुरा ज्यानै फालेर उठाउनु पर्ने जरुरत त्यहाँ देखिएन, किनभने त्यो मुद्दालाई उठाउनको लागि राजनीतिक शक्तिहरू जन्मे। त्यसको परिणाम चाहिँ उनीहरूले लिम्बुवानको मुद्दा, किराँतको मुद्दा, थ्रोटको मुद्दा, तामसालिङको मुद्दा चाहिँ स्थापित गर्न सहज भयो। तर सौभाग्य भनौँ दुर्भाग्य भनौँ, मगराटमा मगराटको नामबाट क्षेत्रीय राजनीतिक दलहरू जन्मेनन्, क्षेत्रीय राजनीतिक विचारहरू जन्मेनन्। त्यसको परिणाम के रह्यो भने मगराटको मुद्दा कसले उठाउने भन्ने चाहिँ क्वेसन जहिले पनि साइलेन्ट रह्यो। त्यस कारणले मगराटको रक्षा गर्ने कि नगर्ने भन्ने सवालमा चाहिँ रक्षा बिल्कुल गर्न जरुरी छ। मगराट मेटिँदाखेरि मगर सहितका नेपालीको साझा इतिहास मेटिन्छ, नेपाल देशको प्राचीन इतिहास मेटिन्छ भन्ने मान्यतालाई केन्द्र भागमा राखेर नेपाल मगर सङ्घले विभिन्न राजनीतिक दल सम्बद्ध मगर जातीय सङ्गठन, मगर जातीय मोर्चाहरूलाई समेत सँगसँगै लिएर तपाईँको अगाडि बढ्ने प्रक्रियामा चाहिँ 2065 सालमा संयुक्त मगर मञ्च नेपाल चाहिँ साझा मुद्दाहरू उठाउने चाहिँ मञ्च स्थापना भएको थियो। त्यो मञ्चको आयोजनामा नै हामीले खोजेको यो देशमा सङ्घीय शासन व्यवस्थामा राजाकालीन बहुदलकालीन होइन, यो अहिलेको लोकतान्त्रिक गणतन्त्र नेपालमा हामीले खोजेको सङ्घीय व्यवस्था कस्तो हुनुपर्छ, त्यो सङ्घीय व्यवस्थाभित्र हामीले खोजेको मगराट स्वायत्त प्रदेश कस्तो हुने हो भन्ने चित्र सहितको, योजना सहितको, विचार सहितको, व्यवस्था सहितको 2067 साल मङ्सिर 25 गतेका दिन मगराटको ऐतिहासिक भूगोल पाल्पामा हामीले सबै राजनीतिक दल, मगर सङ्घ संस्था र मगराटका सबै चाहिँ जाति समुदायले साझा रूपमा तपाईँको पाल्पामा हामीले खोजेको मगराट यस्तो हुनेछ, जो 52 क्षेत्री सहितको मगराट, अन्य जाति सहितको मगराट, सबै वर्ग सहितको मगराट, राजनीतिक दल सहितको मगराट, नेपाल सहितको मगराट हाम्रो यस्तो हुनुपर्ने छ, जहाँ सबै जाति समुदायको भाषा संस्कृति धर्मको समान अधिकार हुनेछ, समान अवसर पाउनेछन्, समान चाहिँ तपाईँको उनीहरूको हैसियत र पहिचान सुनिश्चित हुनेछ भन्ने खाका सहित हामीले चाहिँ त्यो घोषणा गरेका छौँ। यदि कुनै साथीहरूले त्यो डकुमेन्ट पढ्नु भएको छैन भने एक चरण त्यो पढ्नुहोस्, जहाँ तपाईँको पहिलो कुरा जहाँ हाम्रो ऐतिहासिक ठाटठोलो छ त्यहाँ चाहिँ मगराट स्वायत्त प्रदेश हुन्छ। त्यसपछि सेकेन्ड चरणकोमा मगराट स्वायत्त क्षेत्र बन्ने छ। त्यो मगराट स्वायत्त क्षेत्र हामीले पूर्व पश्चिम दुई ठाउँमा चाहिँ घोषणा गरेका छौँ, सुर्खेत रेन्जमा एउटा, उदयपुर रेन्जमा एउटा। त्यसपछि बाँकी ठाउँहरूमा नेपालभरि मगराट स्वशासित इलाका, मगराट स्वशासित गाउँ, टोल अथवा नगर बन्ने छ है भन्ने हिसाबले हामीले त्यो चाहिँ सैद्धान्तिक खाका दिइसकेका छौँ। त्यसलाई तपाईँहरूले एकपटक हेर्नु होला। र त्यो संयुक्त मगर मञ्च नेपालले मगरहरूका राजनीतिक मुद्दा सहितका साझा मुद्दाहरूलाई अगाडि बढाउनको लागि सङ्घर्षको एउटा चाहिँ मोर्चाको रूपमा मगराट संयुक्त सङ्घर्ष समिति त्यो बेला नै स्थापना गरेको थियो। त्यो सङ्घर्ष समितिलाई आजको दिनसम्म नेपाल मगर सङ्घले तपाईँको संयोजन गर्दै नेतृत्व गर्दै आएको थियो। तर आज यो समय प्रक्रिया विकाससँगै आज हाम्रा बहसहरू परिस्थिति धेरै बदलिसकेको छ। आज मगराट सङ्घर्ष समितिमा मगर समुदाय मात्रै रहेर चाहिँ त्यो सङ्घर्ष समितिले उचाइ अब चाहिँ चुम्न सक्दैन। त्यो सङ्घर्ष समिति तपाईँको सबैको साझा र फ्राकिलो बन्न सक्दैन। त्यो सङ्घर्ष समितिले साँच्चीकै राज्य र राजनीतिक दलहरूसँग बहस गर्ने त्यो हैसियत प्राप्त गर्न सक्दैन भन्ने चाहिँ संयुक्त मगर मञ्च नेपालको चाहिँ थर सँगै अहिले हामी मगर जातीय विभिन्न राजनीतिक दलका चाहिँ मोर्चा सङ्गठनहरूलाई हामीले चाहिँ तपाईँको हस्तान्तरण गरेका छौँ, जसको अहिले वर्तमान चाहिँ संयोजकको रूपमा जनता समाजवादी मगर सङ्घका केन्द्रीय अध्यक्ष बम दर्लामी मगर, जसले अघि नै हामीले मगराटको बारेमा धेरै चाहिँ तपाईँको जानकारी गराउनु भयो, महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, उहाँ हुनुहुन्छ।
उहाँको नेतृत्वमा अब चाहिँ मगराट अभियान र आन्दोलन कस्तो हुने हामी यो अगाडि बढ्ने हो। जुन उहाँको नेतृत्वमा सबै दलका 5 जना प्रतिनिधिहरू, मगर संघका पनि 5 जना प्रतिनिधिहरू, अरू बाहुन क्षेत्री साथीहरू, अरू आदिवासी साथीहरू, दलित बनाइएका तपाईको पुरानो चाहिँ बाहुन क्षेत्री साथीहरू, उहाँहरू सहितको तपाईको अब हाम्रो संयुक्त मोर्चा बन्छ। फ्राकिलो बन्यो अब त्यो स्केच। मगर संघको चाहिँ नेतृत्वमा त्यो साँगुरो हुन्थ्यो, मगर मात्र हटाउँथ्यो। तर मोर्चाहरूको राजनीतिक दल सम्बद्ध मोर्चा संगठनहरूको नेतृत्वमा र मञ्चको नेतृत्वमा तपाईँ त्यो फ्राकिलो बन्यो। जसरी आज लिम्बुवानको मुद्दा लड्नको लागि बाहुनको छोरो बहनी बरालहरू समेत अताएका छन् के। त्यो जस्तै हाम्रो पनि यहाँ चाहिँ तपाईको पोखरेलहरू अट्न पर्यो, यहाँ खनालहरू, या तपाईको दाहालहरू अथवा तपाईको बरालहरू अताउनुहुन्छ। अब हेर्नुहोस्, अन्य आदिवासीहरू अताउनुहुन्छ, दलित बनाइएका तपाईको पुरानो चाहिँ तपाईको हाम्रा बाहुन क्षेत्रीहरू अताउनुहुन्छ, अन्य मधेसी मुस्लिम अताउनुहुन्छ, सबै अटाउने हो। त्यो हिसाबले त्यसो भए चाहिँ यो हाम्रो चासोको विषय र हाम्रो चाहिँ तपाईको अस्तित्वको विषय रहेछ भन्ने कुरो नेपाल मगर युवा संघका साथीहरूले बुझ्न जरुरी छ। हो, मगराटको मुद्दालाई चाहिँ राजनीतिक हिसाबले पहिलो फायर चाहिँ विक्रम सम्वत 1933 सालमा लखन थापा मगरले खोलेकै हो मगराट भूगोलबाट। उसको सिर्फ नेपाल, विशुद्ध नेपाल र नेपालीको भन्ने कुरो होइन, मगराट सहितको नेपाल देशको मुक्तिका लागि उसको फायर खुलेको थियो। मगराटका जनता सहितको मुक्तिको लागि, नेपालीहरूको मुक्तिका लागि उहाँको चाहिँ तपाईको बलिदान थियो। तर त्यसलाई जबरजस्त हत्या गरिएपछि मगराटको मुद्दा राजनीतिक आकार लिन राजनीतिक तहबाट धेरै चाहिँ समयपछि मात्रै चाहिँ उसले आकार लियो। जहाँसम्म लाग्छ मगराटको विषय होस् या मगरहरूका मुक्तिको विषय होस्, समानताको कुरा होस्, विभेद र उत्पीडनका विरुद्धका कुरा होस्, त्यसमा उठ्नको लागि, त्यो लडाइँमा लड्नको लागि, हुम्मिनको लागि मान्छेले सनकले रौनकले चाहिँ त्यो सम्भव छैन। पहिलो कुरा जुन मुद्दाको लागि उठ्ने हो त्यसको लागि सबै अभियन्ताहरूलाई, सरकारवालाहरूलाई चाहिँ मनभित्र होइन मुटुभित्र दुख्न जरुरी छ। मुटुभित्र दुख्ने गरी, चसक्क पर्ने गरी तपाईको त्यो तपाईले इतिहास पढ्नुस्, एकपटक अध्ययन गर्नुस्, तपाईको दिमाग यता केन्द्रित गर्नुस्। जबसम्म नदुखेर तपाईँ लाग्नुहुन्छ नि तपाईँ बीच बाटोबाट फर्किनुहुन्छ। जसले साँच्चीकै चाहिँ जरामा पुगेर दुखेको हुन्छ जसको मन, उसले ज्यान दिन्छ तर त्यो सत्यताको कुरालाई उसले छोड्दैन। त्यस कारणले आज हामी रेक ओभरमा कसैको तपाईको बदनाम गर्ने, कसैको ब्याकबाइटिङ गर्ने, कसैको विरुद्धमा लाग्ने, यो धेरै कच्चा काम हो। यो कच्चा काममा युवाहरू लाग्नु हुँदैन भन्ने मेरो अनुरोध हो। आज मगराटको विषयमा पनि मगराट संयुक्त संघर्ष समिति, मगराट संघर्ष समिति, फेरि अर्को रामबाईहरूले पनि चलाइराख्नु भएको छ भन्ने छ। यो मगराटको विषय तपाईको हेर्नुहोस्, बन्दुक उठाएर त भएको छैन, यहाँ तपाईको सडकमा कराएर हुन्छ मात्रै, एकाध मान्छेहरूले मात्रै गफा गरेर हुन्छ। रामबाईहरूले चलाउनु भएको मगराट संघर्ष समिति सन्जुहाङ पालुङ्गाले सञ्चालन गर्नुभएको लिम्बुवान पार्टीको भातृ संगठन हो। यो कुरा बुझ्नु होला तपाईहरुले। यो कुनै साझा संगठनको होइन, साझा चाहिँ मोर्चा होइन। लिम्बुवान पार्टी सम्बद्ध तपाईको पार्टीको तपाईको यो संघर्षको फोरम बनाउनु भएको हुन्। त्यो पार्टीले तपाईको किराँत मोर्चा बनाएको छ, लिम्बुवान मोर्चा बनाएको छ, थरोड मोर्चा बनाइदिएको छ, अरू मोर्चाहरू बनाइदिएको छ। त्यो मध्येमा तपाईको मगराट संघर्ष समिति पनि बनाइदिएको छ। त्यसमा अल्मलिनु पर्ने जरुरत छैन। दोस्रो, उहाँहरूलाई गर्नुहोस्, त्यो धेरै राम्रो हो। मगराटको विषयमा लड्ने एकाध मान्छेले मात्र होइन, संगठनले मात्र होइन, सबैले लड्ने हो। यो विषयमा जो जो बिउजुनु भएको छ सबै जाग्नुहोस्, हिट्नुहोस्। जो जो सुत्नु भएको छ त्यो सबै अब बिउजुनुहोस्। हाम्रो आह्वान त्यो हो। र अझै तपाईको हेर्नुहोस्, मगराटको मुद्दालाई एक ठाउँमा इमान जमानका साथ यदि मनदेखि नै लागेको हो भने मगराट संयुक्त संघर्ष समितिमा चाहिँ
राम भाइहरू लगायत तपाईँको अरू जो जो हुनुहुन्छ आउनुहोस्, सबै पार्टी सम्बद्ध साझा चाहिँ फोरम हो यो। लिम्बुवान पार्टीको तर्फबाट आउनुहोस् न, तपाईँहरूलाई स्वागत छ नि त। यहाँ यो विभिन्न राजनीतिक दल सम्बद्ध साझा पार्टीहरूको चाहिँ एउटा सङ्घर्षको साझा फोरम हो नि त यो। तर साझा फोरममा नआएर एक्लै एक्लै त्यो हिसाबले जाने हो भने त कि मगराटको विरुद्धमा लाग्नु भएको छ तपाईँहरू, कि चन्दा उठाउने मात्रै उपाय गर्नु भएको छ, त्यो काम चाहिँ अपराध हो, त्यो नगर्नु होला। म तपाईँहरूलाई राम्रै स्वागत गर्न चाहन्छु। आज तपाईँहरूलाई लाग्न सक्ला अध्यक्षले किन यो टिटो कुरा गर्दैछ भन्ने कुरो। नेपाल मगर सङ्घको अभियानमा म 3 कार्यकाल केन्द्रीय कमिटीमा जीवन बिताएको मान्छे हो। 12 वर्ष भइसक्यो। जिल्लामा 1 कार्यकाल, सम्पर्क समन्वय समितिमा जो जगत रेशमी मगरजी हुनुहुन्छ उहाँ मेरो नेता हुनुहुन्छ, त्यसमा 1 कार्यकाल। मगर सांस्कृतिक सङ्घको संस्थापक सचिव म भनेपछि हामीले यत्रो चाहिँ अराउन्ड चाहिँ 2 दशक चाहिँ समय हामीले बिताइरहेका छौँ, अझ पनि हाम्रो शिकायत पुगेको छैन कि। त्यो बेलादेखि हामीले सकेको जानेको मगराटको पक्षमा या समानताको पक्षमा हाम्रो लडाइँ त जारी छ नि। बरु आन्दोलन अभियान भन्ने कुरो सरै एउटै खालको हुँदैन कि, त्यसले समय परिस्थिति अनुसार उतार चढाव हुन्छ। हेर्नुहोस्, जसरी मगराट आन्दोलनले एउटा रूप लिँदै थियो 2072 भन्दा पहिलेदेखि नै हाम्रो चालु थियो त आन्दोलन त। मात्रै के रहन् त्यसका स्वरूपहरू समय सापेक्ष फरक फरक थियो। तत्कालीन सङ्घका अध्यक्ष मेरो अध्यक्ष नेता महेन्द्र थापा मगर दाईको नेतृत्वमा हुँदादेखि नै मगराट आन्दोलनले धेरै उचाइ लिएको थियो। त्यसपछि मेरो नेतृत्व आइसकेपछि संविधान जारी सँगै हामीले विमति जनाएका छौँ। 8औं चाहिँ मगराट एकीकृत मगराट सहितको तपाईँको स्वायत्त प्रदेशको माग गरेका छौँ। 3वटा प्रदेशमा तपाईँको मगराट बन्द कार्यक्रम 3-4 पटक गरिसकेका छौँ। मगराट आन्दोलनमा त्यहाँ विरन्त गरेका छौँ। तर दुर्भाग्य के रह्यो भने चाहिँ मगराट आन्दोलन चालु रहँदाखेरि मगराटका जो हाम्रो उनीहरूकै मान्छेहरू, हाम्रै जो छ तपाईँको हेर्नुहोस् मगराटवासीहरू नै त्यो विरुद्धमा आए। किन आए त? यसको मतलब के रह्यो भने चाहिँ सिपाही बिनाको जर्नेलहरूले युद्ध घोषणा गरेर मात्रै लडाइँ जितिँदैन भन्ने पनि हो। पहिला हाम्रो सिपाहीहरूलाई तपाईँको हामीले कति कोचिङ गर्यौँ, हामीले लड्न खोजेको के हो, किन लड्दैछौँ, केका लागि लडिरहेछौँ, यो कुरा पहिले मगरले बुझ्न जरुरी छ कि। त्यसपछि मगराटका जनताले, त्यसपछि सबै नेपालीले बुझ्न जरुरी छ। जबसम्म जनताको तहमा हाम्रा कुराहरू तल पुर्याउँदैनौँ, युवाहरूको सवालमा पनि तपाईँको जबसम्म स्थानीय तहसम्मका युवाहरूलाई हामीले कोचिङ गर्न सक्दैनौँ, तबसम्म युवाहरू यो सत्यको पक्षमा चाहिँ लड्न सक्नुहुन्न, बरु उहाँहरू दुरुपयोग हुनेछन्। त्यस कारणले यो पक्षमा चाहिँ तपाईँहरूले मध्यनजर गर्दै जानु जरुरी छ। र दोस्रो, मगराटको मुद्दा, मगराटको आन्दोलन कसैले उठाए कसैले सिधे भन्ने कुरो त्यसमा कुनै तर्क छैन, त्यसमा दम छैन। यो मुद्दा कसैले बिक्री गर्दैमा बिक्री हुने पनि होइन, हत्या गर्दैमा हत्या हुने पनि होइन, रोकेर राख्दैमा रोकिने पनि होइन। जबसम्म मगराट सहितको गणतन्त्र नेपाल निर्माण हुँदैन नि, तबसम्म हामी त के, हामी भन्दा 2टा पुस्ता मर्दासम्म पनि यो मुद्दा उठिरहनेछ। त्यस कारणले यो मुद्दा सुत्ने मुद्दा पनि होइन, यो मुद्दा ढल्ने मुद्दा पनि होइन, यो मुद्दा चाहिँ मर्ने मुद्दा पनि होइन। मगराटको मुद्दा मर्नु भनेको नेपाल मर्नु हो। यो आजको हाम्रो देश नेपालको त भर्खरै नामाकरण भयो नि, त्यो भन्दा पहिलो प्राचीन नाम त मगराट हो यो देशको नाम। त्यस कारणले हामी लेखे पढेका साथीहरू पनि छन् पनि, प्राय चाहिँ तपाईँको हेर्नुहोस् कलेजमा युनिभर्सिटीमा पढेका चाहे पिएचडी तपाईँको होल्डर साथीहरू हुन्, चाहे तपाईँको मास्टर डिग्री होल्डर साथीहरू हुन्, या अन्य तपाईँको कतिपय चाहिँ इन्टेलेक्चुअल व्यक्तिहरू किन नहुन्। कहिले काहीँ तपाईँको जसले तपाईँको फिजिकल एउटा तपाईँको बायोलोजीमा चाहिँ डक्टर गर्नु भएको छ भने मगराटमा को विषयमा गर्नु भएको छ कि छैन? अवश्य पनि गर्नु भएको छैन होला। उहाँले तपाईँको बायोलोजीको विषयमा बोल्नुभयो भने त्यो मिट खान्छ, ठिक हुन्छ।
तर आफैले नपढेको मगराटको विषयमा बोल्नुभयो भने त्यो गल्ती हुन्छ के। त्यस कारणले पढे लेखेका साथीहरूले पनि आफूले जुन विषयमा जुन फ्याकल्टीमा पढे हो त्यो विषयमा मात्र तपाईले चाहिँ आफ्नो दम देखाउनुस् के, आफ्नो ज्ञान चाहिँ तपाईको व्यक्त गर्नुस्, आफ्नो अडान जिकिर गर्नुस्। तर आफूलाई नै थाहा नभएको विषयमा रे को भरमा तपाईको अभिव्यक्ति दिनुभयो भने त्यो चाहिँ अपराध हुन्छ। आज त्यही भइरहेको छ। पढे लेखे भन्ने बित्तिकै सबै विषयमा जाने बुझे हुन्छ भन्ने खालको सर्वसाधारणलाई पर्न जान्छ। त्यस कारणले मगराटको विषयमा, मगर मुद्दाको विषयमा, आदिवासीको विषयमा या पहिचान र अधिकार सहितको संहिताको विषयमा, पूर्ण समानुपातिक समावेशीको मुद्दाको सवालमा या धर्मनिरपेक्षताको सवालमा, यो सवालमा तपाईको अध्ययन नगरेर तपाईहरुले पक्क बोलिदिँदाखेरि यहाँ हिजो सदियौं वर्षदेखि अन्यायमा परेका जाति, समुदाय, वर्ग र महिलाहरू, क्षेत्रहरू चाहिँ अन्यायमा परिरहेका छन् है। त्यसो नबोलिदिनु होला। किनभने हामी इन्फर्मल्ली मगरहरूको युनिभर्सिटीमा मात्र पढे होइन। तपाईहरु जस्तै तपाईको हेर्नुस्, हामी पनि छाती खोलेर खुब पढेका हौ नि त त्यहाँ त। तर त्यो पढाइले मात्र त नपुग्दो रहेछ। युनिभर्सिटीमा पढ्यौं, तर त्यो पढाइ भनेको कसको लागि त रहेछ त भन्दाखेरि अन्तत तपाईको पढ्यो पढाइ टुङ्गिएपछि शासकहरूको पाउमा गएर लम्पसार पर्ने खालको पढाइ भएको कारणले यो देशको पढाइले हामीलाई चाहिँ काम गरे छैन के। त्यसो भएको कारणले पढाइ समय सापेक्ष, समाज सापेक्ष, देश सापेक्ष, त्यो चाहिँ व्यावहारिक हुनुपर्छ भनेको कारण यही हो। त्यसो भएको कारणले युवा साथीहरू यो विषयहरूमा बढी मन्थन गर्न जरुरी छ। कसैको रेको आधारमा तपाईहरु दौडिने काम नगर्नु होला। संगठनको विधि विधान भित्र रहेर, आफ्नो संस्थागत इथिक्स भित्र रहेर, संस्थागत हिसाबले नै तपाईहरु चल्न सिक्न जरुरी छ। संगठन बन्न बाहिरका साथीहरू जता दौडे पनि त्यति अर्थ लाग्दैन। संगठन भित्र चाहिँ रहेर लिडरशिप गर्ने साथीहरूले आधार बिना, धरातल बिना जता ततै चाहिँ दौडिनु भयो भने त्यसले मगर युवाहरूलाई, मगर संघलाई अथवा चाहिँ मगर युवा संघलाई ठुलो क्षति हुन्छ। त्यसो भएको कारणले यो विषयमा चाहिँ तपाईँ के रह्यो भने हाम्रो मुद्दा मगराट मात्र होइन, आर्थिक समृद्धि गर्ने पनि हो, शैक्षिक तपाईको समृद्धि हुने पनि हो, तपाईको हेर्नुस् राजनीतिक हिसाबले तपाईहरुको पहुँच निर्माण गर्ने पनि हो, आफ्नो भाषा, संस्कृति र संस्कारको विकास गर्ने पनि हो, हाम्रा धर्महरूलाई समृद्ध बनाउँदै जाने पनि हो। यो चौतर्फी चाहिँ तपाईँ हाम्रो कर्तव्यभित्र पर्छ। तर हामी कहिलेकाहीँ चाहिँ के रह्यो भने मुख्य विषयलाई हामीले अँगाल्न छोडेर अंशमा जुन्दिराखेका छौँ। कहिलेकाहीँ अंशमा मात्र अल्मलिन्छौँ। यहाँ आज तपाईँ मान्नुहोस् या नमान्नुहोस्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ घोषणा भइसकेपछि, 3 तहको चुनाव भइसकेपछि स्थानीय, प्रदेश र संघीय सरकारमा हामीसँग सरोकार राख्ने विभिन्न विषयमा नयाँ ऐनहरू, नियमहरू बन्दैछ के। जो ऐन नियमहरू बन्दाखेरि एउटा शब्द मात्र हाम्रो विरुद्धमा पर्यो भने त्यसले चाहिँ पुस्तौं पुस्तासम्म हामीलाई क्षति हुन्छ। त्यतातिर हाम्रो चाहिँ तपाईको ध्यान गएको छैन। यो मगरको सवालमा मात्र होइन, यो सिङ्गो आदिवासीको सवालमा पनि हो। सिङ्गो उत्पीडित चाहिँ बाहुनहरू, क्षेत्रीहरूको, दलितको, मरिसी मुस्लिमको या महिलाहरूको सवालमा पनि हो। त्यसकारणले हामीले चाहिँ एउटा कमजोरी के गरिरहेका छौँ भने जति प्राप्त गरेका छौँ त्यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्न, कार्यान्वयन गर्नतिर कहिले लागेका छैनौँ। मात्रै आन्दोलन हो, मात्रै लड्ने हो, भिड्ने हो, तर के भइदियो भने चाहिँ प्राप्त गरेका कुरालाई चाहिँ हामीले संरक्षण गर्न, कार्यान्वयन गर्नतिर ध्यान गएको छैन। त्यो हाम्रो कमजोरी पक्ष हो। आन्दोलन गर्नुपर्छ, लडाइँ पनि लड्नुपर्छ, नलडिएर त हुँदैन। तर जति प्राप्त गरेका छौँ अधिकारहरू, उपलब्धिहरू, त्यसलाई रक्षा गर्न जरुरी छ। सबै कुरा तपाईको फाल्टु काम नलाग्ने भन्ने कुरो त छैन। जसरी नेपालमा तपाईको दक्षिण एसियामा नै पहिलो पटक ILO 169 चाहिँ तपाईको नेपालमा 2065 साल भाद्र 5 गते संसदले पारित गरेको छ के।
जो ILO 169 भित्र तपाईको जल जमिन जंगलदेखि लिएर आदिवासी सम्बन्धी धेरै अधिकारहरू छन्, तर त्यसलाई कार्यान्वयन गर्नतिर हामीले किन चासो गरेनौं? यो हाम्रो ध्यान पुगेन नि त। मगराट सहितका हाम्रा अधिकारहरूलाई यदि चाहिँ तपाईको नेपाल सरकारले सत्ता पक्ष भएर स्वीकार गरेको अन्तर्राष्ट्रिय आदिवासी सम्बन्धी अधिकार सम्बन्धी तपाईको जो सहमति पत्र UN को डिक्लेरेसन छ त्यसलाई चाहिँ नमान्ने हो भने अब नेपाल मगर संघ र मगरहरूले अब चाहिँ अन्तर्राष्ट्रिय अदालत या UN मा चाहिँ मुद्दा फाइल गर्ने भनेर मगर संघको रोल्पाको 11औं केन्द्रीय कमिटीको बैठकले निर्णय गरेका छन्। त्यो सानो निर्णय होइन, यो धेरै हिसाब गरेर गरेका छौं। त्यस कारणले युवा साथीहरू यो लगायतका हाम्रो तयारी पहिले गर्न जरुरी छ। हामीले जुन संगठनमा बसेका छौं, जुन लडाईमा छौं, त्यसको महत्व र त्यसको विषयमा पहिले हामी चाहिँ ज्ञान आर्जन गर्न जरुरी छ। त्यसपछि हामीलाई जसले विभेद गरेको छ, जसले हाम्रो अधिकार चाहिँ खोजिदिएको छ, त्यसको सवालमा समेत बुझ्न जरुरी छ। त्यो भनेको हिस्ट्री सिक्ने हो नि त। त्यसकारण हामी आफ्नो तयारी गर्ने हो। तयारी बिना सूचनाको तयारी गर्न पर्यो, ज्ञानको तयारी गर्न पर्यो, संगठनको तयारी गर्न पर्यो, लडाईको तयारी गर्न पर्यो, सम्पर्क समन्वय गरेर राजनीतिक शक्ति, राज्य, अन्य जाति समुदायसँग सम्पर्क समन्वय गरेर बल्ल हामी लडाई लड्ने हो नि। तयारी संगठनमा मात्रै गर्ने, वैचारिक तयारी पनि नगर्ने, ज्ञानको तयारी पनि नगर्ने, योजनाको तयारी पनि नगर्ने, अनि चाहिँ लड्ने भन्दाखेरि हामी नहारेर को हार्छ त नि? त्यस कारणले लडाईका पाटोहरू चौथुर्पी हुन्छन्। त्यो चौथुर्पी लडाईका तयारीहरू हामी कति गर्यौं भन्दाखेरि पहिलो कुरा मगर युवाहरूलाई तलसम्म कोचिङ गर्न जरुरी छ। त्यसपछि चाहिँ तपाईको युवाका रोजगारका कुरा होला, उसका अधिकारका कुरा होला, उसको व्यक्तित्व निर्माणका कुरा होला, कुलोटबाट चाहिँ तपाईको उसलाई चाहिँ उम्काउने कुरा होला, त्यहाँबाट चाहिँ छेक्ने कुरा होला। यो कुरा पनि मगर युवा संघका चाहिँ तपाईको कर्तव्यभित्र पर्छ। त्यस कारणले युवाहरू तपाईको एउटा धारिलो हतियार पनि हो। त्यसलाई चलाउन जाने विपक्षीलाई तपाईको क्षति गर्छ, चलाउन नजाने फेरि आफैले क्षति गर्छ नि फेरि। त्यस कारणले हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि एउटा नीति विधि योजना सहित नै तपाईको स्कुलिङ गर्न जरुरी छ। त्यो स्कुलिङको एउटा प्रारम्भिक रूप हो आजको कार्यक्रम। यो पहिलो सेसन हो। अब यसको आइटन र यसको चाहिँ डिग्री बढ्दै जान्छ। आज यो विषयमा अब फेरि अर्को विषयमा जाने हो। त्यो दोस्रो चाहिँ युवा साथीहरूले, केन्द्रका साथीहरू, म केन्द्रीय कमिटीमा बसेर तपाईको केन्द्रीय नेता बन्नको लागि मात्रै भन्ने नसोच्नु होला। तपाई जुन पद र तहमा हुनुहुन्छ तपाईको कर्तव्य नबिर्सनु होला। तपाई युवा जीवनभर हुने होइन नि। जुन महत्त्वपूर्ण पिरियडमा तपाई युवाहरूको संगठन नेतृत्व गरिराख्नु भएको छ, आफ्नो जीवनकाल र आफ्नो पिरियडमा के दिएर जाने, मैले के चाहिँ सिकेर जाने भन्ने दुईटा कुरा चाहिँ तपाईले राम्ररी गर्नुस् है। समय फेरि फर्की आउँदैन नि। समय गएपछि त त्यो फर्किँदैन, फेरि अर्को पुस्ताको मात्रै समय आउँछ। त्यस कारणले तल्लो तहसम्म संगठन निर्माण गर्नुस्, त्यो संगठनलाई विधि प्रक्रिया अनुसार सञ्चालन गर्ने त्यो सिकाउनुस्, मुद्दा सिकाउनुस्। त्यसपछि आन्दोलन या तपाईको अभियान चलाउनेमा अगाडि बढ्नुभयो भने त्यसले अवश्य पनि राम्रो गर्नेछ। र हामीले चाहन्छौं अन्तर्राष्ट्रिय मगर महासंघ मार्फत पनि अन्तर्राष्ट्रिय रूपमा अन्य चाहिँ अन्तर्राष्ट्रिय युवा कम्युनिटीहरूसँग पनि युवा संघ मगरलाई तपाईको जोड्ने हाम्रो प्रयास छ। यो जोड्यौं भने स्किलको सवालमा या सूचनाको सवालमा या व्यक्तित्व निर्माणको सवालमा तपाईको नेपालको कन्टेक्स्टमा मात्र होइन, संसारभरिका युवाहरूले आफ्नो व्यक्तित्व, आफ्नो विचार क्षमता, योजना कसरी चाहिँ तपाईको एउटा उचाइमा निर्माण गरे भन्ने कुरो पनि हामीले त्यो रेफरेन्स लिन चाहिँ सहज हुन्छ। जसको कारणले मगर युवाहरूले पनि आफ्नो व्यक्तित्व निर्माण गर्न सहज हुन्छ भन्ने कुरो म फेरि पनि यहाँहरूलाई राख्दै, यो अभियानमा लामो समयदेखि हाम्रा सुरेश आले मगर लगायतका तमाम चाहिँ योद्धाहरूले लामो समयदेखि लड्नुभयो। राजनीतिक आन्दोलनको धरातलबाट टिकेर पनि लड्नुभयो, सामाजिक आन्दोलनको धरातलबाट पनि लड्नुभयो। यो दुईटा आन्दोलनलाई सँगसँगै नलग्दासम्म नेपालमा उत्पीडित जाति वर्गको मुक्ति सम्भव छैन भन्ने हाम्रो आजको पनि ठहर हो, निष्कर्ष पनि हो। युवाहरू या उत्पीडित समुदायहरू
सामाजिक हिसाबले मात्र लडेर लागेर हाम्रो चाहिँ मुक्ति सम्भव छैन भन्ने हो। त्यो मात्र होइन, राजनीतिक हिसाबले मात्र लागेर मात्र पनि पूर्ण मुक्ति नहुने रहेछ भन्ने कुरो 10 वर्षको जनयुद्धमा जसरी बलिदानी लडाई लडे मगरहरू युवाहरूले त्यसले पनि त देखायो नि। 10 वर्षको एउटा विद्रोहमा तपाईँको मगराटको चाहिँ रोल्पा रुकुमको भूगोलमा जो विस्फोट भयो नि, त्यो मगराट सहितको तपाईँको नयाँ नेपालको आकांक्षाका साथ विस्फोट भएको विद्रोह भएको, त्यो भित्र मगराटको विद्रोह थियो। त्यो कति सदुपयोग भयो कति दुरुपयोग भयो त्यो समीक्षाको विषय हो, अध्ययनको विषय हो। तर त्यो बेलामा मगराट सत्ता चलेको थियो आधार इलाकाहरूमा, मगराट सेना निर्माण भएको थियो। कम्तीमा हाम्रो पढे लेखेका सैद्धान्तिक हिसाबले उचाइ प्राप्त गरेका मगर युवाहरूले पार्टीको विचार सिद्धान्तहरू थाहा पाएर लडे होलान्, मरे होलान्। तर त्यो नपढेका, त्यो सिद्धान्त विचार अध्ययन नगरेकाहरूले कम्तीमा अब चाहिँ नेपालमा राजतन्त्रात्मक एकात्मक शासन व्यवस्था होइन कि मगराट सहितको चाहिँ नयाँ नेपाल बन्छ यो भन्ने कुरा त बुझेकै थिए, त्यही कारणले मरेका हुन्। यो हिसाब निस्किरहन्छ, यो विषय उठिरहेको छ। त्यस कारणले सायद 10 वर्षे जनयुद्धमा मगर युवाहरूले त्यो बलिदानी चाहिँ तपाईँको एउटा लडाई नलडेको भए अध्यक्ष प्रचण्ड लगायतका जो नेताहरूको नेतृत्व चाहिँ सफल हुँदैन थियो। जनयुद्धको लडाई त्यो उचाइमा जाँदैन थियो र राजतन्त्र दल्दैन थियो। नेपालमा जनयुद्ध नभएको भए राजतन्त्र दल्दैन थियो। मगर युवाहरूले रगत नदिएको भए जनयुद्धले उचाइ हासिल गर्दैन थियो। यो कुरा सत्य हो नि। त्यसकारण आजको दिनसम्म पनि हाम्रो रगतको हिसाब किताब हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो उठिरहेको छ। सबै कुरा एकै कालखण्डमा एकै युगमा एउटा लडाइँमा एउटै चाहिँ तपाईँको आन्दोलनमा प्राप्त हुन्छ भन्ने कुरो होइन। त्यस कारणले आज लगभग मगर सहितका चाहिँ नेपालका आदिवासीहरूको आन्दोलन तयारी पिरियडमा छ। यो एउटा स्कुलिङको पिरियडमा छ। एउटा तपाईँको जुन अझै यसलाई चाहिँ सुझबुझका साथ चाहिँ तपाईँको नयाँ ढङ्गले मुभ गर्ने राजनीतिक र सामाजिक शक्तिहरूलाई एक ठाउँमा लिएर अगाडि बढ्ने चाहिँ पिरियडमा छ। त्यो हिसाबले चाहिँ अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। बाँकी राजनीतिक हिसाबले हाम्रा विचारहरू विविधता छ, तर मगर आन्दोलन र मगराट आन्दोलनले, आदिवासी आन्दोलनले, नेपालका न्यायपूर्ण आन्दोलनले उठाएका साझा मुद्दाहरूमा एकता, यही हो लाइन। जसरी मधेसका चाहिँ राजनीतिक दलहरू फरक फरक थिए, फरक फरक चाहिँ विचारका थिए, फरक फरक पार्टीका थिए, तर मधेस र मधेसी जनताको सवालमा चाहिँ एक ठाउँमा आएको कारणले आज मगर सहितका आदिवासीहरूको भन्दा मधेसका जनताले राजनीतिक लगायतका तमाम अधिकारहरू बढी प्राप्त गरे के। यो कुरा त बिर्सनु भएन नि। त्यस कारणले राजनीति गर्नु भनेको कसैलाई निषेध गर्नु होइन। राजनीति गर्नु भनेको कसैलाई हस्तक्षेप गर्नु, ओभरल्याप गर्नु होइन। बरु मगर अभियानमा लाग्ने साथीहरूले राजनीति गर्ने ठाउँमा राजनीति गर्नुस्, सामाजिक गर्ने ठाउँमा सामाजिक काम गर्नुस्। पार्टीका कुराहरू यहाँ लिएर संगठनमा लिएर लाड्ने काम नगर्नुहोस्। संगठनले उठाएका कुरा, जातिले उठाएको कुरा, समाजले उठाएका कुरालाई चाहिँ पार्टीभित्र स्थापित गर्नुहोस्, त्यहाँ लड्नुहोस्। तर जाति समुदायले उठाएका जायज कुराहरूलाई त्यहाँ नउठाउनु भनेको त्यो गल्ती हो। त्यहाँ नलड्नु भनेको त्यो गल्ती हो। त्यसो भएको कारणले विचार, पार्टी, नेता फरक हुन सक्छ, तर पीडा एउटै हो, समस्या एउटै हो र त्यसका समाधान पनि एउटै हुन्छ। त्यसो भएको कारणले हामी अलि साँगुरो रूपबाट होइन, साँगुरो सोचबाट होइन, अलि फ्राकिलो सोचबाट अगाडि बढ्यौँ भने अवश्य पनि हामीले चाहिँ सोचे भन्दा अलि छिटो नै परिणाम प्राप्त हुन्छ। बाँकी मगर सङ्घको इनिसिएसनमा जो दुईटा प्रदेशमा नामाकरण सकाइसकेको छ। एउटा प्रदेशमा अघि नै वक्ताहरूले भन्नुभएको जस्तै प्रदेश नम्बर 5लाई चाहिँ मगराट सहितको नामाकरण हुनुपर्छ भन्ने अडानका साथ 11.5 लाख चाहिँ हस्ताक्षर गरेर हामीले बुझाएका छौँ। त्यो लडाईँको एउटा प्रक्रिया हो। सायद यो खालको काम चाहिँ नेपालका कुनै पनि प्रदेशका कुनै पनि सङ्घर्ष समितिहरूले, कुनै पनि तपाईँको समुदायले गरेका थिएनन्। यो किन यसो गर्दैछौँ त भन्दाखेरि भोलि तपाईँको राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने हामी प्रमाण जुटाउँदैछौँ। चिज त्यहाँसम्म जान्छ कि अहिले कसले ठिक बन्छ बेठिक बन्छ त्यसको पछाडि दुख गर्ने होइन।
हामी आफ्नो तयारी र आफ्नो रोडम्याप अनुसार जाने हो। त्यो सँगै 2076 साल फागुन 26 गते बुटोलमा अन्तिम तपाईँको हामीले चाहिँ पत्रकार सम्मेलन गरेका छौँ। जो पत्रकार सम्मेलन नेपाल मगर सङ्घ, संयुक्त मगर मञ्च नेपाल, मगरार संयुक्त सङ्घर्ष नेपालले गरेका छौँ कि अबको पहिलो हाम्रो आन्दोलन यहाँ चाहिँ तपाईँको 5 नम्बर प्रदेशमा नै मगरार आन्दोलन केन्द्रित गर्ने, सबै जाति समुदाय, सबै पार्टी, सबै व्यवसायी सबै लाग्ने, तर नामाकरणको सवालमा पहिलो फाइट गर्ने भन्ने कुरो थियो। त्यसलाई हामीले आन्दोलनका घोषणा पनि गरेका थियौँ, पोस्टरहरू पनि तपाईँ निकालेका थियौँ, तर अहिले कोरोना चाहिँ कहरको कारणले गर्दाखेरि त्यो आन्दोलनहरूलाई तपाईँको हामीले अगाडि बढाउन सकेनौँ। ल अहिले राज्यले त्यो संसदले पनि नामाकरणको विषयलाई चाहिँ स्थगित गरेर राखेको अवस्था छ र आन्तरिक हिसाबले हामी राजनीतिक दलहरूसँग र आन्दोलनकर्मीहरूसँग चाहिँ डायलग गर्ने क्रम चाहिँ जारी नै छ। बाँकी सत्तामा एकार्च हाम्रो मान्छे हुँदैमा यो कायापलट हुने होइन। पहिले सत्तालाई बुझौँ न, सत्ता कस्तो छ हेर्नुहोस्। त्यो सत्तामा अहिलेको शासन व्यवस्था र संरचनामा एकाध मन्त्री त के प्रधानमन्त्री नै हाम्रो मान्छे भए पनि हुँदैन है। राज्य संरचना हाम्रो पक्षमा छ कि छैन भन्ने कुरो ठुलो कुरा रहेछ नि त। त्यसका नीति, त्यसका व्यवस्था, त्यसका संरचना, त्यो सबै कुरा नबुझ्दासम्म हामी चाहिँ व्यक्तिमा केन्द्रित हुन्छौँ। तर त्यो सबै बुझेपछि त्यो व्यवस्था र नीति र संस्थागत चाहिँ तपाईँको संरचनाले गर्दा नै हामी चाहिँ बाइपास भएका छौँ, हामी चाहिँ अप्ठ्यारोमा परेका छौँ भन्ने बुझाइमा पुग्नै पर्छ। त्यस कारणले कम्तीमा साथीहरूले अहिलेको जारी संविधान पढ्नुहोस्, कहाँनिर हामीले के अधिकार पाएका छैनौँ त्यो खोट्याउनै पर्छ। 1910 को तपाईँको जुन मुलुकी ऐन एकपल्ट पढ्नुहोस् न, त्यो पढ्न जरुरी छ। बल्ल डुब्छ कि यहाँ तिर डुब्छ कहाँ के भएर रहेछौँ भन्ने कुरो। त्यस कारणले अझै तपाईँहरूको उमेर छ, समय छ, तपाईँका आफ्नै फ्याकल्टी पनि होला। धेरै जसो युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, एकाडेमिकली तपाईँहरूको चाहिँ क्वालिटी बन्नै पर्छ। त्यसको लागि एउटा छुटाउनै नहुने चाहिँ विषय के भने तपाईँ कानुनको विषय पढ्नुहोस् है। ल विषय अनिवार्य पढ्नुहोस्, त्यसले चाहिँ सत्तालाई बुझ्न सजिलो हुन्छ। तपाईँलाई फाइट गर्न पनि तपाईँलाई एउटा इम्पावर प्राप्त हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि शक्ति र तपाईँको निकायमा चार्ज गर्नको लागि पनि तपाईँको छिटो सहज हुन्छ। तपाईँले मास्टर डिग्री गर्नुभएको छ भने पनि एलएलबी पढ्नुहोस् न, 3 वर्ष समय दिनुहोस् के। तर राज्य के हो, कानुनी अधिकार के हो, पोलिटिक्स के हो भन्ने कुरो बुझ्नै जरुरी छ भन्ने कुरो अनुरोध गर्दै म प्रस्तुता साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खला फेरि हप्ता दिनभित्र नै राख्नुहोस्। बरु त्यो श्रृङ्खला के विषयमा हुन सक्छ, शिक्षा विषयमा होस्, कुनै पेसा विषयमा होस्, अन्य कुनै विषयमा, यो निरन्तर जाओस्। र अहिले म विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष विष्णु थापा मगर जी पनि यही हुनुहुन्छ, अनि तपाईँको अरू सम्मान्य समितिका अध्यक्ष हाम्रा हुमराज खपाङ्गीजी पनि मैले देखेछु। त्यसै गरी तपाईँको महिला सङ्घका अध्यक्ष विनिता आले मगर पनि हुनुहुन्छ होला, भूपू सैनिकका साथीहरू पनि हुनुहुन्छ होला। तपाईँहरूले पनि श्रृङ्खलाबद्ध 1-2 दिनमा नै राख्नुहोस्। सरोकार राख्ने विषयमा यो श्रृङ्खलाबद्ध राख्ने हो यो कार्यक्रम। त्यसको लागि मगर सङ्घले यो म्यानेजमेन्ट गर्छ, तर यो विषय चाहिँ तपाईँको विचारको बहस, ज्ञानको बहस, विषयवस्तुको बहस, क्षमताको बहस यो जरुरी छ। यो बहस नहुँदाखेरि पनि हामी चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ हुने काममा भन्दा नहुने काममा बढी अल्झिरहेका छौँ। दोस्रो कुरा, तपाईँहरूलाई भन्न बहस गर्न जरुरी छ भने सञ्जालमा बाहिर नगर्नुहोस्। तपाईँ एउटा आफ्नो भित्र टिमभित्र गर्नुहोस् न। बहस गर्नेसँग एउटा इथिक्स हुनुपर्छ कि कुन कुन बहस बाहिर गर्ने नगर्ने भन्ने कुरो हुन्छ नि, त्यो पनि जान्न जरुरी छ। हाम्रो बहसले तिक्तता पैदा गर्ने होइन नि, हाम्रो बहसले नयाँ चेतना निर्माण गर्ने हो नि त, नयाँ सूचना प्राप्त गर्ने हो नि त, नयाँ योजना चाहिँ निर्माण गर्ने हो नि। त्यस कारणले हाम्रो बहस हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो बहसपछि हाम्रो धेरै साथीहरूको भेटघाट भएको छैन कि, चाहे सञ्जालमा होस् चाहे फिजिकलले होस्। यो चाहिँ यो बहसको तरिका यो मिलेन भन्ने हो, यो खालको बहस चाहिँ राम्रो होइन भन्ने हो। यो कुराहरू राख्दै आज जो आयोजक साथीहरूले बोलाएर चाहिँ भेटघाट गर्ने, विचार राख्ने जो मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रस्तुता साथीहरूलाई र मगरार संयुक्त सङ्घर्ष समितिका संयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा सकिएको यो कहरलाई मध्यनजर गरेर आगामी हाम्रा चाहिँ
सोगुलो आन्दोलन अभियान कसरी लैजाने भन्ने कुरोमा चाहिँ फेरि सङ्घर्ष मगराट संयुक्त सङ्घर्ष समितिको र संयुक्त मगर मञ्च नेपालको आयोजनामा त्यो योजनाहरू बन्दैछ, बनिसकेपछि त्यो अगाडि बढ्नेछ, त्यसमा युवाहरूको विशेष भूमिका रहनेछ भन्ने कुरो राख्दै म बिदा भएँ। धन्यवाद। जय मगराट गणतन्त्र नेपाल।